हेलो गाइस, आज चाहिँ मेरो ब्युटिफुल अनि स्विट अनि एकदमै मायालु साथीले चाहिँ मलाई बिहानै मेसेज गर्नुभयो अनि मलाई मेसेज गरेर यसो हेर्दाखेरि चाहिँ घुम्न जाऊँ रे। आज मेरो साथीको छुट्टी भएको कारणले मलाई पनि खुसी लाग्यो, किनभने मैले घरमा बसिरहेको थिएँ, धेरै बोर भइरहेको थिएँ नि त। अनि हुन्छ घुम्न जाऊँ रे। अनि कुन ठाउँ जाने आइडियै थिएन हामीलाई। हामीले एक्कासी अनि उहाँले पनि हेर्नुभयो लोकेसन, तारागाउँ। हामी गएको थिएनौँ तारागाउँ। अनि कस्तो रहेछ तारागाउँ भन्ने चाहिँ भनेर हामी पनि डिसाइड भयो कि हामी तारागाउँ जाने। अनि तारागाउँ गएर दुईजना भित्र पस्यौँ। भित्र पसेपछि त्यहाँ म्युजियम रहेछ, कति स्विट स्विट म्युजियमहरू। घर कति स्विट। त्यो म्युजियम घरहरूले चाहिँ म्युजियमहरू नै म्युजियम रहेछ सबै। अनि त्यो स्विट स्विट घरहरू देखेर चाहिँ पुरा बाहिर युके हङकङतिरको भाइब्स दिलाउने कि मेरो साथीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने आजको मेरो दिन एकदमै रमाइलो भएको छ। अनि म एकदमै नक्कली, मेरो साथीले मलाई भिडियो बनाइदिइराख्नु भएको छ अनि म चाहिँ एकदमै मस्किनिरहेको छु। गाइज, तपाईँहरूलाई कस्तो लाग्यो तारागाउँ कमेन्ट गरिदिनु होला। अनि आज हामी एकदमै इन्जोय गरिरहेको छौँ। अरू पनि धेरै भिडियोहरू छ तर मैले बनाइनँ, यति नै बनाएको छु। अरू चाहिँ अर्को पार्टमा आउनेछ। थ्याङ्क यू सो मच प्रिन्सा गुरुङ, आई लभ यु, आई मिस यु सो मच। मायाको झुप्पा छ तपाईँलाई प्रिन्सा, थ्याङ्क यू भेरी मच आजको स्पेसल डेको लागि।